बिम्ब प्रतिबिम्ब। संसार एउटा रंगमञ्च, हामी पात्र कथा व्यथा विचित्र छ। घात प्रतिघात उसैबाट सहनुपर्छ जो नजिकको मित्र छ। संसार एउटा रंगमञ्च, हामी पात्र कथा व्यथा विचित्र छ। घात प्रतिघात उसैबाट सहनुपर्छ जो नजिकको मित्र छ। जिन्दगीका भोगाई अनेक छन्, हामी भौतारिँदै हिँड्छौं। जिन्दगीका भोगाई अनेक अनेक छन्, हामी भौतारिँदै हिँड्छौं। मन्दिर देवता भन्नु अन्यत्र छैनन्, हेर्न जाने आफै भित्र छ। मन्दिर देवता भन्नु त अन्यत्र छैनन्, हेर्न जाने आफै भित्र छ। जिन्दगीका भोगाई अनेक छन्, हामी भौतारिँदै हिँड्छौं। मन्दिर देवता भन्नु अन्यत्र छैनन्, हेर्न जाने आफै भित्र छ। हो, हेर्न जाने संसार आफै भित्र छ नि है। कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकीला मनहरूमा म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछु, सांगीतिक स्वागत अभिवादन गर्दछु। ज्योति दिनेहरू आँखामा घरि घरि उदाउन्नन्, त्यस्ता सधैँ जागै हुन्छन्, कहिल्यै पनि निदाउन्नन्। ज्योति दिनेहरू आँखामा घरि घरि उदाउन्नन्, त्यस्ता सधैँ जागै हुन्छन्, कहिल्यै पनि निदाउन्नन्। प्रिय मान्छेहरू सबैका लागि प्रिय हुन्छन् सधैँ। प्रिय मान्छेहरू त सबैका लागि प्रिय हुन्छन् नि सधैँ। सर्वप्रिय मान्छेहरू आँखामा हाल्दा पनि बिजाउन्नन्, त्यस्ता प्रिय मान्छेहरू त आँखामा हाल्दा पनि बिजाउन्नन्। अहिले यो दुनिया संसारले सामूहिक कहर, कोरोना कहर भोगिराखेको छ। कोभिड-19ले दुनियाँलाई हाहाकार पारेको छ। यद्यपि यो प्रतिकूल समयलाई पनि हामीले अनुकूल बनाउनु छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकीला मनहरूले मुक्तक संसारमा टाँच्नुभएका मुक्तकहरू जस्ताको तस्तै उप्काएर सरसर्ती आभार बोल्छौं। पीडा देखेर पीडा दुख्छन्, पहरा छाती फेरि चुहन्छन्। पीडा देखेर पीडा दुख्छन्, पहरा छाती फेरि चुहन्छन्। निर्दोष निमुखा आँखाहरूमा आँसु देखेर आँसु रुन्छन्, आँसु देखेर आँसु रुन्छन्। यी बान्किला मुक्तक हुन् मुक्तकार टेकनारायण कौशिक रिमालजीका। उहाँको घरदेशको रस्ती बस्ती नै बर्मा हो। उहाँ बर्मेली नेपाली हुनुहुन्छ। उहाँ मुक्तकमा निकै पारंगत हुनुहुन्छ। मुक्तक कृति पनि उहाँले प्रकाशित गर्नुभएको खबर हामीले पाएका थियौं। आजको बिम्ब प्रतिबिम्बको सिलसिलामा टेकनारायण रिमाल कौशिकजीकै बर्मेली मुक्तकहरू सरसर्ती साभार बोल्दै जान्छौं। अब प्रीतिमा सबथोक जायज हुन्छ, त्यो लगन खेलमा सायद हुन्छ। प्रीतिमा सबथोक जायज हुन्छ, त्यो लगन खेलमा सायद हुन्छ। बुढा पुराना अर्थीहरूको टुँडी खेलमा कायदा हुन्छ, त्यही टुँडी खेलमा कायदा हुन्छ। कतै छ मनज्ञ हाँसो खुशी, कसैलाई जीवन आँसु मुछी। कतै छ मनज्ञ हाँसो खुशी, कसैलाई जीवन आँसु मुछी। कतै चीजबीच फालाफाल, कतै भने चीजबीच फालाफाल। कतै छ असाध्यै हारालुछी, कतै भने छ असाध्यै हानालुछी। रिमालजीकै मुक्तक बोलिराखेको छु। दुईका चार भएपछि प्यार हुन्छ जब प्यार भएपछि। दुईका चार भएपछि प्यार हुन्छ जब प्यार भएपछि। घरबार हुन्छ एक जीव हुन्छौं, घरबार हुन्छ एक जीव हुन्छौं। नफेरिनु घरबार भएपछि, नफेरिनु घरबार भएपछि। बर्मेली रिमालजी उमेर ढल्के पनि मुक्तक भने निकै युवा भएका लेख्नुहुन्छ। अब भने धुनलाई जोडौं है। तिम्रो तस्बिर देखाऊ कि छाती चिरेर, तिम्रो खातिर हिँडेको हुँ झोली भिरेर। तिम्रो तस्बिर देखाऊ कि छाती चिरेर, तिम्रो खातिर हिँडेको हुँ झोली भिरेर। केही गरी अकालमै मरिहाले भने, केही गरी अकालमै मरिहाले भने पनि तिम्रै खातिर आउनेछु छिट्टै फिरेर, तिम्रै खातिर आउनेछु छिट्टै फिरेर। दुईटा फूल देउरालीमा साथै राख्यो जस्तो लाग्छ। कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ। देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ। कतै टाढा जाँदाखेरि सँगै हिँड्यो
जस्तो लाग्छ दुईटा फूल देउरालीमा गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ पात हमकी पिपलको बिसाउनीमा जिन्दगीको पसिना लत्रे काटी परेलीको सम्झना छ जस्तै लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ दुईटा फूल देउरालीमा राती फुल्ने फुला टिपे सिउरिदिए जस्तो लाग्छ कुनै रात बसेको त्यो बासमा ओट मुनि आकाशको छाया मुनि धरतीको रात मुनि बसेको त्यो बासमा बिर्से बिर्से जस्तो लाग्छ सम्झे सम्झे जस्तो लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ दुईटा फूल देउरालीमा साथै राख्यौं जस्तो लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यौं जस्तो लाग्छ हो नि त्यो धमिलो धमिलो याद यस्तै यस्तै लाग्छ नि है। ईश्वर बल्लभले साह्रै मिठो गीत लेख्नु भएको छ। नारायण गोपालले आफैले संगीत भरेर सुमधुर गला दिनु भएको छ। यतिन्जेलको मुक्तकिलो बसाईमा बर्मेली मुक्तकार टेकनारायण कौशिक रिमालजीका मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। रिमालजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। कोरोनाले मानिसलाई संयमित बन्न सिकायो, परदेश र घरदेशको माया कस्तो रहेछ चिनायो। कोरोनाले मानिसलाई संयमित बन्न सिकायो, परदेश र घरदेशको माया कस्तो रहेछ चिनायो। घरबार बिर्सिएर बाहिरको दुनियाँमा रम्नेलाई, घरबार चटक्कै बिर्सिएर बाहिरको दुनियाँमा रम्नेलाई पारिवारिक निकटता बढाई सारा बोझ बिसायो, पारिवारिक निकटता बढाई सारा बोझ बिसायो। यो अनिकालको बेलामा सबै आफ्ना आफन्तहरू एउटै भात भान्सा गरेर बस्दाको अनुभूति व्यक्त गर्नुभएको छ लक्ष्मी पाण्डेजीले। उहाँको घरदेशको रस्ती बस्ती भनेको पाल्पा हो। अहिले भने उहाँले यी मुक्तकहरू साक्षीमा पारी अस्ट्रेलियादेखि पठाउनु भएको हो। जिन्दगीका पाटाहरू सबै उज्याला हुँदैनन्, दुःखका अभिशप्त कुनै दुखाइमा रुँदैनन्। जिन्दगीका पाटाहरू सबै उज्याला हुँदैनन्, दुःखका अभिशप्त कुनै दुखाइमा रुँदैनन्। चाहे मरुस्थलको तातो होस् या हिउँको चिसो, चाहे मरुस्थलको तातो होस् या हिउँको चिसो, समभावको दृष्टिकर्तालाई दुवैले छुँदैनन्, समभावको दृष्टिकर्तालाई दुवैले छुँदैनन्। एक पटक लडे पनि फेरि उठ्न सक्छौं, दूरी फरक भए पनि फेरि जुट्न सक्छौं। एक पटक लडे पनि फेरि उठ्न सक्छौं, दूरी फरक भए पनि फेरि जुट्न सक्छौं। जाग्नुपर्छ हर कोही आफ्नो भूगोलबाट,
जाग्नुपर्छ हर कोही आफ्नो भूगोलबाट। अहिले बिउजन सके हामी पछि सुत्न सक्छौं, अहिले बिउजन सके हामी पछि सुत्न सक्छौं। लक्ष्मी पाण्डेजीकै मुक्तकहरू क्रमशः बोलिराखेको छु। गर्नु छ धेरै काम यो देशलाई उठाउन, हामीसँगै टाँसिएका दुःखहरू छुटाउन। गर्नु छ धेरै काम यो देशलाई उठाउन, हामीसँगै टाँसिएका दुःखहरू छुटाउन। जो जहाँ रहे पनि कसलाई रहर छैन र, जो जहाँ रहे पनि कसलाई रहर छैन र। नेपाली भई बाँचेर अरूलाई चिनाउन, नेपाली भई बाँचेर अरूलाई चिनाउन। निरन्तर कर्ममा खटिरहने जवान सम्झिन्छु, निरन्तर कर्ममा खटिरहने जवान सम्झिन्छु। बिसाउँदैन दुःखको भारी बलवान सम्झिन्छु, निरन्तर कर्ममा खटिरहने जवान सम्झिन्छु। बिसाउँदैन दुःखको भारी बलवान सम्झिन्छु। भोको पेट भए पनि खटिरहने निरन्तर कर्ममा, भोको पेट भए पनि खटिरहने निरन्तर कर्ममा। कर्मशील स्वभाव देखेर भगवान सम्झिन्छु, उसको कर्मशील स्वभाव देखेर भगवान सम्झिन्छु। धुनलाई जोडौं है। जति दुःख गरे पनि छाक टार्न गाह्रो छ उनैलाई, जिन्दगी बिसाउने छाप्रो बार्न गाह्रो छ उनैलाई। जति दुःख गरे पनि छाक टार्न गाह्रो छ उनैलाई, जिन्दगी बिसाउने छाप्रो बार्न गाह्रो छ उनैलाई। निर्धक्क र खुशी भएर जिउने दिन आउला त, निर्धक्क र खुशी भएर जिउने दिन आउला त खै। भित्री मन रोए पनि आँसु झार्न गाह्रो छ उनैलाई, भित्री मन रोए पनि आँसु झार्न गाह्रो छ उनैलाई। जीवन होला बाटो, सुख दुःख दुबै हुन् साथी। जीवन होला बाटो, सुख दुःख दुबै हुन् साथी। बाँडेर सुख दुःखलाई पुग्नु छ हामीलाई माथि। जीवन होला बाटो, सुख दुःख दुबै हुन् साथी। जीवन अनौठो झरना, बग्दै रहेको पानी। जीवन अनौठो झरना, बग्दै रहेको पानी। परिश्रमको डुङ्गा खै पुग्नु छ हामीलाई पारी। पुग्नु छ हामीलाई पारी। पाएर मात्रै हुन्न, जिउनु त पर्छ जीवन। जीवन होला बाटो, सुख दुःख दुबै हुन् साथी। पाइला हुन् हजार, भेट्नु छ लक्ष्यको बाटो। यी पाइला हुन् हजार, भेट्नु छ लक्ष्यको बाटो। पहिलाई काँडाहरू खोज्नु छ फूल आज। खोज्नु छ फूल आज। सोचेर मात्रै हुन्न, बदल्नु त पर्छ जीवन।
जीवन होला म बाटो सुख दुःख दुबै हुन् साथी जीवन होला म बाटो सुख दुःख दुबै हुन् साथी जीवन हो लामो बाटो सुख दुःख दुवै हुन् साथी बाँडेर सुख दुःखलाई पुग्नु छ हामीलाई माथि हो नि सबैलाई जिन्दगीका जिजीविसाहरू पूरा गर्नुपर्नेछ यद्यपि समय प्रतिकूल भए पनि अर्जुन मिलनले आफैले गीत लेखेर आफैले संगीत भरेर साह्रै मिठो गला दिनुभएको छ उहाँको अर्को पाटो पनि छ डाक्टर भीमार्जुन आचार्य संविधानविद भनेर पनि चिन्नुहुन्छ डाक्टर भीमार्जुन आचार्य यति मिठो गीत पनि गाउनुहुन्छ यति मिठो गीत पनि लेख्नुहुन्छ र यति मिठो संगीत पनि केही श्रोताहरूलाई त थाहा छ आज सबैलाई थाहा दिउँ भनेर पनि यो गीत खोजी खोजी हामीले पेशेका छौं यतिन्जेलको मुक्तकिलो बसाईमा अस्ट्रेलियाबाट लक्ष्मी पाण्डेजीले पठाउनुभएका चोटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै आभार बोल्यौं लक्ष्मी पाण्डेजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हजुर यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मित्रहरूले पठाउनुभएका चोटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै आभार बोलिराखेका छौं निरन्तर बगिरहने प्रेमको कञ्चन मूल हो कहिल्यै नौलाउने सुगन्धित फूल हो निरन्तर बगिरहने प्रेमको कञ्चन मूल हो कहिल्यै नौलाउने सुगन्धित फूल हो चिन्नीहरूले यसरी पनि चिन्छन् निर्प्रेसलाई चिन्नीहरूले त यसरी पनि चिन्छन् निर्प्रेसलाई तिमीले चिन्न सकेनौ त्यो अब तिम्रै भूल हो तिमीले पो चिन्न सकेनौ त्यो त अब तिम्रै भूल हो ए यस्तो भूल गर्नेहरू पनि छन् निर्प्रेसजी निर्पेश उप्रेती उहाँको घरदेशको रस्ती बस्ती चितवनको पिठुवा हो अहिले भने उहाँले पनि साक्षीमा पारी बेलायतदेखि यी बानकिला मुक्तकहरू पठाउनु भएको छ बाटोले फेरि हिँड्ने बाटो पाएन माटोले स्वयं टेक्ने माटो पाएन बाटोले फेरि हिँड्ने बाटो पाएन माटोले स्वयं टेक्ने माटो पाएन भोक भोकै मरेछ आज भोक पनि भोक भोकै मरेछ आज भोक पनि पापी पेट भर्न थोरै आँटो पाएन त्यही पापी पेट भर्न थोरै आँटो पाएन कहिले काहीँ यस्तो भए जिन्दगी सोचे जस्तो भए कहिले काहीँ यस्तो भए जिन्दगी सोचे जस्तो भए हिराले सजाउँथे तिमीलाई हिराले नै सजाउँथे तिमीलाई बजारको भाउ सस्तो भए बजारको त्यही भाउ सस्तो भए निर्पेशी यस्ता दमदार मुक्तक लेख्न निकै खप्पिस हुनुहुन्छ शीत बनी कर्कलाको पातमा छ माया जुन खोज्दै औँसीको रातमा छ माया शीत बनी कर्कलाको पातमा छ माया जुन खोज्दै औँसीको रातमा छ माया पैतालाको धुलो या शिरको आभूषण पैतालाको धुलो या शिरको आभूषण के बनाउने अब तिम्रै हातमा छ माया के बनाउने अब तिम्रै हातमा छ माया बादशाह नै आज दुआ लाग्दैछ जिन्दगी हरेकको जुवा लाग्दैछ बादशाह नै आज दुआ लाग्दैछ जिन्दगी हरेकको जुवा लाग्दैछ रहेन पहिल्यै झैं युरोप अमेरिका रहेन पहिल्यै झैं युरोप र अमेरिका मृत्युको भयानक कुवा लाग्दैछ मृत्युको भयानक कुवा लाग्दैछ निर्पेशी अब धुनलाई जोडौं कि आँसुले भन्छ आँखालाई कजाउँछस् कति धड्कनले भन्छ मुटुमा सजाउँछस् कति आँसुले भन्छ आँखालाई कजाउँछस् कति धड्कनले भन्छ मुटुमा सजाउँछस् कति आज त अति भएछ मनलाई र भन्दै थियो आज त अति भएछ मनलाई र भन्दै थियो जा गएर भन्दे उनलाई लजाउँछस् कति जा गएर भन्दे उनलाई लजाउँछस् कति नभनेर नै मिठा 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 हुन्छन् कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भनिएका कुरा बरु झुटा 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 हुन्छन् कति कुरा नभनेर नै मिठा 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 हुन्छन्
लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन। लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन। मन परेको मान्छेलाई पाउनै पर्छ भन्ने केही छैन। कति नाता नगासेर नै मिठा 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 हुन्छन्। कति नाता नगासेर नै मिठा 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 हुन्छन्। गाँसिएका नाता बरु झुटा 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 हुन्छन्। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। मान्छेको मन पानी होइन पोखाउँदैमा कहिले पोखिँदैन। मान्छेको मन पानी होइन पोखाउँदैमा कहिले पोखिँदैन। भावनाका आधी बेरी कागजमा लेखिँदैन। कति चिठी नलेखेर नै मिठा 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 हुन्छन्। कति चिठी नलेखेर नै मिठा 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 हुन्छन्। लेखिएमा चिठी बरु झुटा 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 हुन्छन्। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। भनिएका कुरा बरु झुटा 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 हुन्छन्। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। भनिएका कुराहरू झुटा झुटा हुन्छन् है। देवनारायणको गलामा साह्रै मिठो सुहाएको छ यो गीत। देवनारायणजीको गला सुन्दाखेरि नारायण गोपालको हरक पनि आउँछ है। मधुसूदनजीले आफैले लेखेर आफैले संगीत भर्नुभएको हो। यतिन्जेलको मुक्तकिलो बसाईमा साक्षीमा पारी बेलायतदेखि निरपेश उप्रेतीजीले पठाउनुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। उहाँको घरदेशको रस्ती बस्ती चितवनको पिठुवा हो। निरपेशजी, तपाईको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। आफ्ना कुरा दुनियाँसँग कहनु हुँदैन, अन्याय र अत्याचार सधैँ सहनु हुँदैन। आफ्ना कुरा दुनियाँसँग कहनु हुँदैन, अन्याय र अत्याचार सधैँ सहनु हुँदैन। रात रहे अग्राख पलाउँछ भन्छन्, रात रहे त अग्राख पलाउँछ भन्छन्। क्षणिक आवेग र भावनामा बहनु हुँदैन, क्षणिक आवेग र भावनामा बहनु हुँदैन। हो, क्षणिक आवेग र भावनामा पक्कै पनि बहनु हुँदैन। यी बान्किला मुक्तक हुन् सीता शर्माजीका। उहाँको रस्ती बस्ती उहाँको थाथलो बनेको पर्वत हो। अब भने सीताजीकै मुक्तकहरू क्रमशः बोल्दै जान्छु ल। धोइनी र धुनुमा फरक हुन्छ हजुर, छोइनी र छुनुमा फरक हुन्छ हजुर।
धोइनु र धुनुमा फरक हुन्छ हजुर, छोइनु र छुनुमा फरक हुन्छ हजुर, मुस्कुराउनु पनि मिठो कला हो रे, मुस्कुराउनु पनि मिठो कला हो रे, रोइनु र रुनुमा फरक हुन्छ हजुर, रोइनु र रुनुमा फरक हुन्छ हजुर। बेथाहरूको राप त्यो बेग्लै, मुटुहरूको ताप त्यो बेग्लै, बेथाहरूको राप त्यो बेग्लै, मुटुहरूको ताप त्यो बेग्लै, कहाँ भेटिन्छ र खुशी हजुर, कहाँ भेटिन्छ र खुशी हजुर, जिन्दगीको बिलाप त्यो बेग्लै, जिन्दगीको बिलाप त्यो बेग्लै। मुटुमै बस्नु तिमी आँखा भरि छाउनु, अजम्बरी माया जुनी जुनी लाउनु, मुटुमै बस्नु तिमी आँखा भरि छाउनु, अजम्बरी माया जुनी जुनी लाउनु, पूर्णता पाएकी छु तिम्रो आगमनले, पूर्णता पाएकी छु तिम्रो आगमनले, व्यर्थ रहेन है सानी मन्दिर धाउनु, व्यर्थ रहेन है सानी मन्दिर धाउनु। जिन्दगी खैयो कसरी चल्छ जस्तो लाग्छ, रोकिन्छ सास मुटु पनि जल्छ जस्तो लाग्छ, जिन्दगी यो खै कसरी चल्छ जस्तो लाग्छ, रोकिन्छ सास मुटु पनि जल्छ जस्तो लाग्छ, हजार यी सपनाहरूको माया लागेर के गर्नु, हजार हजार यी सपनाहरूको माया लागेर के गर्नु, आफ्नो मनले आफैलाई छल्छ जस्तो लाग्छ, आफ्नो मनले आफैलाई छल्छ जस्तो लाग्छ। सीताजी अब धुनलाई जोडौं कि तेजिलो सूर्यको प्रकाश पनि सन्ध्यामा डुबी जान्छ, तिम्रो रूखको वचनले मन मुटु र जीवन खान्छ, तेजिलो सूर्यको प्रकाश पनि सन्ध्यामा ढली जान्छ, तिम्रो रूखको वचनले मन मुटु र जीवन खान्छ, शब्दमा मिठास भर्ने गर मरिलानु के नै छ र, शब्दमा मिठास भर्ने गर मरिलानु के नै छ र, मन जित्नेले संसार जित्छ जाँदा उसले के नै लान्छ, मन जित्नेले पो संसार जित्छ जाँदा उसले के नै लान्छ। पल पल रोई जिन्दगीमा, पल पल रोई जिन्दगीमा, कति आँसु गए खेर, हो सँगालेर राख्या भए तालु बन्थ्यो हेर, सँगालेर राख्या भए तालु बन्थ्यो हेर।
पल पल रोएँ जिन्दगीमा कति आँसु गए खेर सँगालेर राख्या भए ताल बन्थ्यो हेर। ओहो, यस्तो तालै अन्जु पन्तले साह्रै मिठो गला दिनुभएको छ। रमण गायकले आफैले लेखेर सुमधुर संगीत भर्नुभएको छ। यतिन्जेलको मुक्तकिलो बसाईमा पर्वतकी मुक्तकार सीता शर्माजीको मुक्तकिलो भावनामा यो मिठो गीत पनि चुटुक्क हामीले मिसाइसकेका छौं। सीता शर्माजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। बिउताउन शेषनागले पनि नसक्ने सुस्तीको चाङ थियो, सधैं शिवजीलाई लट्ठ्याउने त उही प्यारो भाङ थियो। बिउताउन शेषनागले पनि नसक्ने सुस्तीको चाङ थियो, सधैं शिवजीलाई लट्ठ्याउने त उही प्यारो भाङ थियो। स्वर्गको अटुट रक्षा गर्न जसले जिम्मेवारी पाए भन्थ्यो, स्वर्गको अटुट रक्षा गर्न जसले जिम्मेवारी पाए भन्थ्यो, उसैको हालत दर्दनाक अवस्थामा उत्तानो टाङ थियो, उसैको हालत दर्दनाक अवस्थामा उत्तानो टाङ थियो। आफै त महादेव कसले दर्ला बर भन्ने उखानलाई उहाँले जोड्नु भएको रहेछ। यो व्यङ्ग्यात्मक मुक्तक हो बाबुराम पोखरेलजीको। उहाँको रस्ती बस्ती विराटनगर हो। अहिले भने खोटाङबाटै हामीलाई यी बानकिला मुक्तक पठाउनु भएको हो। काट्यो फाट्यो सिउँछु सम्झमा धागो हुँ, गोलो माछु एकताको सम्झमा खागो हुँ। काट्यो फाट्यो सिउँछु सम्झमा धागो हुँ, गोलो माछु एकताको सम्झमा खागो हुँ। बिचकायौ जिस्कायौ प्रलय भयो भयो, बिचकायौ जिस्कायौ प्रलय भयो भयो। झिल्काले नै दग्ध गर्ने सम्झमा आगो हुँ, झिल्काले नै दग्ध गर्ने सम्झमा आगो हुँ। कसैले तल बेसी बेचे त कसैले लेक बेचे, कसैले तल बेसी बेचे त कसैले लेक बेचे। कान्ला ढुङ्गा माटो पनि एक एक बेचे, कसैले तल बेसी बेचे त कसैले लेक बेचे। कान्ला ढुङ्गा माटो पानी एक एक बेचे। साझा बजारमा बेच्दै यी विक्रेताहरूले, साझा बजारमा बेच्दै यी विक्रेताहरूले सबैभन्दा महँगो त आफ्नो विवेक बेचे, सबैभन्दा महँगो त आफ्नो विवेक बेचे। मेहनतको खेतीपाती कागलाई बेल भो, पानी रूपी कुरा गर्दा साँच्चै तातो तेल भो। मेहनतको खेतीपाती कागलाई बेल भो, पानी रूपी कुरा गर्दा साँच्चै तातो तेल भो। गलाभरि सेतै दारी लटरम्म पाके पनि, गलाभरि सेतै दारी लटरम्म पाके पनि। व्यवहार चाहिँ साह्रै कच्चा केटाकेटीको खेल भो, व्यवहार चाहिँ साह्रै कच्चा केटाकेटी खेल भो। व्यवहार भने साह्रै कच्चा केटाकेटी खेल भो। बाबुरामजी अब धुनलाई जोड्नु कि। कहिले तिमी मेरो पछि लाग्छौ कहिले उछिन्छौ मलाई, कहिले तिमी मेरो पछि लाग्छौ कहिले उछिन्छौ मलाई। पछ्याउँछु आशा बोकी आश्वासन त दिन्छौ मलाई, कहिले तिमी मेरो पछि लाग्छौ कहिले उछिन्छौ मलाई। पछ्याउँछु आशा बोकी आश्वासन त दिन्छौ मलाई। स्वर त तिम्रो कोकिल कण्ठ अनि कोइली जस्तै भाषा, स्वर त तिम्रो कोकिल कण्ठ अनि कोइली जस्तै भाषा। कोहो कोहो सोधिरहन्छौ कहिले चिन्छौ मलाई, कोहो कोहो सोधिरहन्छौ कहिले चिन्छौ मलाई। चन्द्रमा तिमी बनेर, चन्द्रमा तिमी बनेर जिन्दगी भर मज नबनोला। हृदयमा मेरो तिमी रहे, धुक धुकी भैमा धड्किरहला। चन्द्रमा तिमी बनेर, चन्द्रमा तिमी बनेर जिन्दगी भर मज नबनोला। चन्द्रमा तिमी बनिरहौ जिन्दगीभरि म जुन बनौला। आहा, बच्चु कैलाशले साह्रै मिठो गला दिनुभएको छ आफैले संगीत भरेर। म बिबी शाहको गीत रचना हो। यतिन्जेलको मुक्तकिलो बसाईमा बाबुरामजीका चोटिला पोटिला र भान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं र यो मिठो धुन पनि हामीले मिसायौं। त्यसो त कार्यक्रम बिम्ब प्रतिबिम्बको समय पनि घर्किँदै घर्किँदै गएको छ। अब बाँकी रहेको बचे खुचेको समयमा पनि पुछारमा यही धुनलाई छोडेर आजको कार्यक्रम बिम्ब प्रतिबिम्बबाट म रमेश पौडेल पनि उजेलिन्छु। हवस् त, यहाँहरूको मिठो निद्रा सपनीको कामना सहित नमस्कार, शुभरात्रि। बनी रहे छाया भैमा सँगै रहुला। चन्द्रमा तिमी बनेर, चन्द्रमा तिमी बनेर जिन्दगी भर मज नबनोला।
पर्दैन कलकल नदीको सन्ध्याको सुखमय याम पनि पर्दैन कलकल नदीको सन्ध्याको सुखमय याम पनि मन यी आँखा पिछे तिमीलाई टाँसी टाँसी रहुना चन्द्रमा तिमी बनेरो चन्द्रमा तिमी बनेरो जिन्दगी भर मौज न बनुला